legislative organs. We're going to talk about legislative today, and legislative is also called parliament. Okay, ma'am. अब यहाँ मैले लेजिस्लेटिभको विषयमा कुरा गरिरहेको छु आज। अझै तिमीहरूको साथी आइरहेछन्, निरज र कृति आयो भर्खर, एडमिट गर्नु पर्यो ल। अब लेजिस्लेटिभ भन्ने बित्तिकै द अर्गन अफ गभर्मेन्ट which is very important, and it is important because it makes law and rules. एकदम बुझ्नुपर्ने लेसन छ, ध्यान दिएर सोध्ने सुन्ने, नबुझेको कुरा सोध्ने। Law and rules are why do we need law and rules? To make the country run smoothly, or to operate every function of the government, to run every offices of the government, to do various activities which are needed for the people and for the security of the country, to run military, police, everything, हैन? जेको लागि पनि कानुन चाहियो, ल चाहियो, त्यो ल चाहिँ कसले बनाउँदो रहेछ त? लेजिस्लेटिभले बनाउँदो रहेछ है। इबाले फेरि अफ गर्यो। इबालाई किन पढ्न मन लाग्दैन? इबा कार्कीले फेरि भिडियो अफ गरेको। मैले तिमीहरू जसले अफ गर्छन् तिनीहरूलाई मात्र हेरिरहेको हुन्छु प्राय। अनि Ma'am, my camera is suddenly stopped. Not now. इबा के भनेको रे? Yes, ma'am. Ma'am, my camera has stopped. I don't know why. You have to make it, no? सधैँभरि अफ गर्नु हुँदैन नि त, बनाउनु पर्यो नि। Okay, ma'am, I'll fix it today. So, people's representatives makes the law in the democratic nation. People representatives भनेको को हो भने त अस्ति मैले एडल्ट फ्रान्चाइजको कुरा गरेको थिएँ अघिल्लो क्लासमा। पिपल रिप्रेजेन्टेटिभ भनेको को हो? कसले भन्ने? अस्ति नै मैले एडल्ट फ्रान्चाइजको कुरा गरेको थियो। के हो? What do you mean by adult franchise? 18 years. Got 18 years. Vote. Who can vote? The people, those who can vote, no? Or those who have a voting rights. That is called adult franchise. अब यो voting rights भएको पिपलहरूले के गर्छ त? इन्डाइरेक्टली आफ्नो रिप्रेजेन्टेटिभलाई चुज गरेर कहाँ पठाउँछ त? पार्लियामेन्टमा पठाउँछ, हैन? अनि उनीहरूले रिप्रेजेन्टेटिभ पार्लियामेन्टमा पठाइसकेपछि तिनीहरूले के गर्छ त? ल बनाउँछ। अस्ति हामीले इन्क्लुसिभनेसबाट कसरी गएर ल बनायो, हैन? महिला, आदिवासी जनजाति, दलितहरू कसरी गभर्नमेन्टको मेन स्ट्रिममा पुगेर आफ्नो ग्रुप अफ पिपललाई अपरेट गर्नको लागि उनीहरूले लहरू बनायो भन्ने कुराहरू गर्यौँ, हैन? त्यस्तै गरेर हामीले इलेक्सनको थ्रुबाट चाहिँ आफ्नो रिप्रेजेन्टेटिभ पठाउँछौँ पार्लियामेन्टमा, र त्यो पार्लियामेन्टमा बस्ने मान्छेले के बनाउँछ? ल बनाउँछ है। नेपाल हैज फेडरल एन्ड प्रोभिन्सियल लेजिस्लेटिभ। नेपालको दुईटा टाइप्स अफ लेजिस्लेटिभ छ। एउटा लेजिस्लेटिभ सेन्ट्रल गभर्नमेन्टमा, त्यसलाई हामी फेडरल लेजिस्लेटिभ भन्छौँ। अर्को लेजिस्लेटिभ छ प्रोभिन्समा। 7 वटा प्रोभिन्समा 7 वटा पार्लियामेन्ट छ है। अनि एउटा सेन्ट्रल पार्लियामेन्ट कहाँ छ थाहा छ तिमीलाई? हाम्रो पार्लियामेन्टको अफिस कहाँ छ? बिल्डिङ कहाँ छ? बानेश्वर BICC मा हो ल। भेरी गुड। सो त्यो चाहिँ फेडरल प्रोभिन्सेस हो। अनि फेडरल लेजिस्लेटिभ फेलियर पार्लियामेन्ट हो, फेडरल पार्लियामेन्ट हो। र अर्को पार्लियामेन्ट हाम्रो कहाँ छ त? हरेक स्टेटमा, एभ्री स्टेटमा, होइन बफर मेलन, एभ्री स्टेटमा है त। अब 7 provincial legislature in Nepal. There are 7 provincial legislatures in Nepal भनेको प्रदेश नम्बर 1 देखि 7 सम्मको नाम थाहा छ तिमीलाई? नाम भएको प्रदेशहरूको ल 1 को के हो? प्रदेश नम्बर 1 को नामै राखेको छैन। 2 को? 2 को पनि छैन। 3 को? बागमती। 4 को? गण्डकी। भेरी गुड। 5 को? छैन। 6 को? कर्णाली। 7 को?
सुदूरपश्चिम बुझ्यो हैन यसरी 7वटै प्रोभिन्समा के छ त उनीहरूको आफ्नो आफ्नो पार्लियामेन्ट छ त्यो चाहिँ प्रोभिन्सियल पार्लियामेन्ट भयो र मेन पार्लियामेन्ट सेन्ट्रल पार्लियामेन्ट कहाँ छ त जसको विषयमा आज हामी कुरा गर्छौँ त्यो चाहिँ काठमाडौँमा छ है सेन्ट्रल गभर्नमेन्टमा प्रोभिन्सियल लेजिस्लेचर आर अल्सो कल्ड प्रोभिन्सियल एसेम्ब्ली प्रोभिन्सियल लेजिस्लेचरलाई के पनि भनिन्छ रहेछ प्रोभिन्सियल एसेम्ब्ली भन्दो रहेछ अनि सेन्ट्रल लेजिस्लेचरलाई के भनिन्छ त हामीले भन त अघि मैले भने पार्लियामेन्ट भन्छ फेडरल लेजिस्लेचर हैन अनि पार्लियामेन्ट पनि भन्छौँ हामी त्यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ पनि भन्छौँ है अब हाउस अफ रिप्रेजेन्टेटिभ भन्नुको कारण पनि छ द मेजर फङ्सन अफ लेजिस्लेचर इज टु मेक ल अघि नै भनिसकेँ मैले हैन ल आर मेड अकर्डिङ टु द निड अफ द नेसन एन्ड इन्ट्रेस्ट अफ द पिपल ल चाहिँ के गनाइन्छ मान्छेको इन्ट्रेस्ट अनुसार डिमान्ड अनुसार बनाइन्छ र निड अफ द कन्ट्रीको कारणले जस्तै अहिले भर्खरै कोरोनाको कारणले गर्दाखेरि कस्तो कस्तो किसिमको ल बनाउनु पर्ने अवस्था आइसक्यो हैन अनि पहिला पनि के थियो त महिलाहरूलाई चाहिँ समान अधिकार दिएको थिएन प्यारेन्टल प्रपर्टीमा राइट्स दिएको थिएन महिलाहरूले चाहिँ त्यसको विरुद्धमा आवाज उठाएर अहिले महिलाहरूलाई प्यारेन्टल प्रपर्टीमा अधिकार दियो कन्स्टिट्युसनमा मेल र फिमेल आर इक्वल बाई ल भनेर लेखेको थियो तर फिमेललाई चाहिँ इक्वल गरिएको थिएन इकोनोमिक स्ट्याटसको लागि अथवा इकोनोमिक अपग्रेडको लागि त्यसरी गरेर टाइम कन्डिसन सिचुएसन अनुसार चाहिँ के हुन्छ त ल बनाउँदै जान्छ त्यो कसले बनाउने काम कसको हो सरी लेजिस्लेचरको है त पार्लियामेन्टको लज आर मेड फर द प्रोग्रेस एन्ड वेलफेयर अफ द पिपल किन चाहियो भन्दाखेरि वेलफेयर र प्रोग्रेसको लागि हामीलाई थाहा छँदैछ अनि लले चाहिँ कसैलाई पनि फरक गर्नु हुँदैन जस्तै लज आर मेड बाई लेजिस्लेटर सुड एड्रेस अल द ग्रुप अफ पिपल सबै ग्रुप अफ पिपललाई अल क्याटेगोरी अफ पिपललाई एड्रेस गर्नुपर्छ जस्तै डिफ्रेन्ट रिजनमा बस्ने पिपललाई एड्रेस गर्नु पर्यो डिफ्रेन्ट रिलिजनको पिपललाई एड्रेस गर्नु पर्यो कास्टलाई जेन्डरलाई होइन अनि त्यसपछि रिलिजनलाई जे मान्छेहरू जुन क्याटेगोरीको मान्छे अथवा देशमा बसेको सम्पूर्ण जनतालाई एड्रेस गर्ने खालको ल बनाउनु पर्छ अनि ल मेकिङ बडीमा अस्ति इन्क्लुसिभनेस अनुसार मैले भनेको थिइनँ तिमीलाई ल मेकिङ बडीमा इन्क्लुसिभ पोलिसी अनुसार सबै मान्छेहरू जान्छन् भनेर हो कि होइन ल मेकिङ पोलिसी मेकिङ लेभलमा जाने अनि उनीहरूले ल बनाउने आफ्नो ग्रुपलाई अपग्रेड गर्दै लाने भनेर कुरा गरेका थियौँ अस्ति हामीले इन्क्लुसिभ पोलिसीमा आज पनि इन्क्लुसिभको अलिकति कुरा हुन्छ फेडरल लेजिस्लेचर अफ नेपाल हेज 2 हाउसेस हाउस अफ रिप्रेजेन्टेटिभ एन्ड नेसनल एसेम्ब्ली अब मैले अघि भने सेन्ट्रल फेडरल लेजिस्लेचरको कुरा गर्छौँ आज हामी फेडरल लेजिस्लेचरमा कतिवटा हाउस हुन्छ अरे 2टा हो 2 हाउसको तिनीहरूको नाम के हो हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली नेसनल एसेम्ब्लीलाई अप्पर हाउस भनिन्छ हाउस अफ रिप्रेजेन्टेटिभलाई लोवर हाउस भनिन्छ डिफ्रेन्ट कन्ट्रीमा आफ्नो आफ्नो पार्लियामेन्टको नाम फरक फरक हुन्छ अमेरिकामा सिनेट भन्छ होइन कहीँ कङ्ग्रेस भन्छ जापानमा डाइट भन्छ मजलिस सुदा भन्छ पाकिस्तानमा होइन अनि ब्रिटेनमा हाउस अफ लर्ड भन्छ हाउस अफ लर्ड र हाउस अफ रिप्रेजेन्टेटिभ व्हाइट हाउस त उसको अफिसको नाम हो प्रेसिडेन्टको सिनेट भन्छ अमेरिकामा मैम डोनाल्ड ट्रम्प बस्ने घरलाई चाहिँ व्हाइट हाउस भन्छ है अमेरिकाकोलाई चाहिँ कङ्ग्रेस भन्छ है बुझ्यो होइन अमेरिकालाई अमेरिकाको हाउसलाई चाहिँ कङ्ग्रेस भन्छ यसरी डिफ्रेन्ट कन्ट्रीहरूको डिफ्रेन्ट नाम हुन्छ अब यसरी 2टा हाउस भएको प्रोभिजन छ भने कुनै कन्ट्रीमा त्यसलाई बाई क्यामेरल लेजिस्लेचर भनिन्छ बिआई बाई CAMERAL क्यामेरल लेजिस्लेचर भनिन्छ 2टा हाउस भयो नि त हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली एउटा मात्रै छ भने युनिक्यामेरल लेजिस्लेचर भनिन्छ के भनिन्छ र 2टा हाउस भएको प्रोभिजनलाई बाइक्यामेरल लेखिराख है बिर्सिन्छ व्हाट डु यु मिन बाई बाइक्यामेरल लेजिस्लेचर भन्ने क्वेसन आउँछ व्हाट डु यु मिन बाई युनिक्यामेरल लेजिस्लेचर भन्ने आउँछ असली संविधान सभाले संविधान बनाउँदाखेरि त्यति बेला हाम्रो कन्ट्रीमा युनिक्यामेरल लेजिस्लेचर थियो मैम बाय व्हाट इज बाय
By, BI, bicameral, CAMERAL, लेजिस्लेचर भनेको यो दुईटा हाउस भएको छ नि, त्यसको लागि चाहिँ बाइक्यामेरल भन्छ। कुनै कुनै कन्ट्रीमा एउटा मात्रै हाउस हुन्छ, त्यसलाई युनिक्यामेरल भन्छ। बुझ्यौ? हाम्रो कन्ट्रीमा पनि अस्ति नै संविधान सभाले चुनाव बनाउँदाखेरि एकचोटि चाहिँ युनिक्यामेरल थियो। हाम्रो हिस्ट्रीमा फर्स्ट टाइम युनिक्यामेरल भएको, एउटै मात्रै हाउस भएको, त्यो संविधान सभा मात्रै थियो नि त। हो, अब हामी कुरा गर्छौँ यो हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्लीमा कसरी मेम्बर्सहरू छानिन्छ। हाउ द मेम्बर अफ हाउस अफ रिप्रेजेन्टेटिभ्स एन्ड नेसनल एसेम्ब्ली कम्स। ध्यान दिएर सुन है। ल मैले भने कतिवटा हाउस रहेछ अरे नेपालमा? दुईटा हैन? ल अब हेर, House of Representative composed of 265 members. 265 members मा 160 यो 265 होइन, यो रङ भएको छ है, 275 हो है, यहाँ रङ भएको छ, यो रङ भयो। 275 members, त्यसलाई करेक्सन गर है। हाउस अफ रिप्रेजेन्टेटिभ कम्पोज अफ 275 members, त्यो 275 मेम्बर्समा चाहिँ 165 मेम्बर्स आर कम्स फ्रम द फर्स्ट पास्ट द पोस्ट इलेक्सन। अब यसमा तिमीले बुझ्नुपर्ने के छ भने फर्स्ट पास्ट द पोस्ट भनेको चाहिँ जस्तै क्लासरुममा तिमीले इलेक्सन गरेर कसलाई भाइस प्रेसिडेन्ट के अरे क्याप्टेन, कसलाई क्याप्टेन बनाउने 40 जनाले छान्छ। 40 जना छान्दाखेरि कुनै ए भन्ने मान्छेले 20 भोट्स ल्यायो अरे, बी भन्ने मान्छेले 19 भोट्स ल्यायो अरे, अनि क्याप्टेन कसलाई बनाउने? 20 तिमीले सेक्रेटली एउटा चिटमा लेखेर क्लास टिचरलाई दिन्छौ हैन, क्लास क्याप्टेन बनाउने, कसलाई बनाउने भनेर। त्यो चाहिँ के हो? त्यो सिस्टम के हो त? डेमोक्रेटिक सिस्टम हो। त्यस्तो सिस्टमलाई चाहिँ फर्स्ट पास्ट द पोस्ट भनिन्छ। अस्ति हामीले एडल्ट फ्रान्चाइजको कुरा गर्दाखेरि के भनेको थियौँ? एडल्ट सिटिजनले हरेक कन्स्टिट्युसन एरियाबाट एकजनालाई इलेक्सन जितेर देखाउँछ। जस्तै 275 मेम्बर्समा 165 मेम्बर्स चाहिँ कहाँबाट आउँछ त? एफपीटीपी, फर्स्ट पास्ट द पोस्ट, जहाँ चाहिँ एक भोटले पनि कसैले हार्छ अथवा कसैले जित्छ भनेको थियौँ है हामीले, हैन? हो, अब फर्स्ट पास्ट द पोस्ट सिस्टममा के हुँदो रहेछ त? नेपाल इज डिभाइडेड इन्टु 175 इलेक्सन कन्स्टिट्युएन्सी। फ्रम each election constituency, one candidates are elected by the people. बुझिरहेछौ? one candidate भन त। म्याम यो संसदहरू भनेको चाहिँ अनि कस्तो हो? त्यो भनेको चाहिँ संसद भनेको संसदकै कुरा गरेछौँ, पार्लियामेन्टकै कुरा गरिरहेछौँ हामी। ए त्यसको मेम्बरहरूलाई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ म्याम। दुईटा हाउस छ हाम्रो, माथिल्लो सदन र तल्लो सदन भने अप्पर हाउस र लोवर हाउस। नेसनल एसेम्ब्लीलाई अप्पर हाउस भन्छ, हाउस अफ रिप्रेजेन्टेटिभलाई लोवर हाउस भन्छ, नेपालीमा प्रतिनिधि सभा भनिन्छ। किन प्रतिनिधि सभा भनेको? जनताले छानेर पठाएको प्रतिनिधिहरू, रिप्रेजेन्टेटिभहरू त्यहाँ हुने भएकोले त्यसलाई प्रतिनिधि सभा भनिएको हो। कुरा बुझ्यो होइन? त्यो प्रतिनिधि फर्स्ट द पोस्टलाई नेपालीमा के भन्छ? पहिलो हुने, प्रथम हुने होला। फर्स्ट पास्ट द पोस्ट भनेको एकजना एक भोटले पनि कसैले जित्यो नि त, पहिलो भयो नि त, अनि उसलाई के दियो त? पोस्ट दियो हैन? अनि नेपाललाई कतिवटा इलेक्सन कन्स्टिट्युसनमा डिभाइड गरिएको रहेछ? 175 हो। त्यो 175 इलेक्सन कन्स्टिट्युएन्सीबाट एकजनाले विन गरेर आउँदछ। एडल्ट फ्रान्चाइजको आधारमा 18 वर्ष उमेर पुगेको नेपाली जनताले भोट खसालेर जिताउँछन् उनीहरूलाई। त्यो जिताएको व्यक्तिहरू कहाँ के हुने भयो त? मेम्बर अफ पार्लियामेन्ट हुने भयो, एमपीज हुने भयो। बुझिरहेछौ? म्याम बुकमा त 25 एज भनेर लेखेको छ। त्यो 25 अफ एजमा आउँदैछु। पहिले सुरु कसरी सेलेक्सन हुन्छ भन्ने कुरा बुझिराख न है। पहिले सुरु कसले भोट गर्दो रहेछ त? एकजनाले एउटा इलेक्सन एरियाबाट, नेपाललाई त्यतिवटा इलेक्सन एरियामा डिभाइड गर्ने र एउटा इलेक्सनबाट एकजना जितेर आउने है। अब त्यसपछि
110 जना चाहिँ 165 चाहिँ 165 चाहिँ कहाँबाट आउने भयो एफपिटिपी फर्स्ट पास द पोस्टबाट अनि 110 जना 275 चाहियो नि त हामीलाई हैन यस म्याम फर्स्ट लाइनको 275 हो भनेको छु नि मैले 265 होइन अब 200 होइन लोअर हाउसको कुरै आएको छैन यही हो लोअर हाउस हाउस अफ रिप्रेजेन्टेटिभलाई नै लोअर हाउस भनिन्छ पहिले सुरु के बुझ्नु पर्यो हामीले लोअर हाउसको कुरा गरेका छौँ हाउस अफ रिप्रेजेन्टेटिभको त्यसमा 275 जना मेम्बरहरू हुन्छ र 275 मेम्बर्सहरूमा 165 मेम्बर एफपिटिपीबाट आउँछ 165 मेम्बरसिपको लागि हाम्रो कन्ट्रीलाई 165 इलेक्सन एरियामा डिभाइड गरिएको छ र त्यो इलेक्सन एरियामा प्रत्येक पोलिटिकल पार्टीले आफ्नो आफ्नो क्यान्डिडेटहरू उठाउँछन् अनि जसले जित्छ त्यो एक जना चाहिँ कहाँ जान्छ त एमपीज हुन्छ मेम्बर अफ पार्लियामेन्ट हुन्छ त्यो भयो एफपिटिपीबाट अब म्याम चाहिँ हामीले नि हाम्रो हाम्रै ठाउँको लागि चाहिँ ककालाई भोट गर्न मात्रै त्यो गर्छ अनि अब त्यो हुन्छ नि सबसे ठुलो त्यो राष्ट्रपति प्रधानमन्त्री भनेर चाहिँ तिनीहरूलाई नै हामीले भोट गर्न पाउँछ त राष्ट्रपति प्रधानमन्त्री पनि त कुनै लोकल एरियाबाट जितेर आएको मान्छे बने हो नि त नेपालमा अमेरिकामा हो भने राष्ट्रपतिको पनि डाइरेक्ट इलेक्सन हुन्छ जनताले नै भोट गरेर पठाउँछन् तर नेपालमा त छैन हामीले चुज गरेर पठाएको केपी ओली प्रधानमन्त्री भए विद्या भण्डारी राष्ट्रपति भए तर हामीले राष्ट्रपति कसरी हुन्छ नि भोट गर्नुपर्छ के गर्नुपर्छ त्यो चाहिँ हामीले भोट गर्ने होइन जनताले गर्ने होइन त्यही एमपिजहरूले मेम्बर अफ पार्लियामेन्टले पार्लियामेन्टमै भोटिङ हुन्छ उनीहरूको कुरा बुझेको बुझेन हामीले यहाँबाट पठाउँछौँ अनि त्यसपछि पछि अर्को पोस्टमा जाँदाखेरि चाहिँ त्यही एमपिजहरूले भोट गरेर अनि बल्ल एमपिजहरूले भोट गर्छन् अब फर्स्ट पास्ट द पोस्टको कतिजना रहेछ त 165 हो अब 110 चाहिँ के रहेछ त पिआर भन्छौँ हामी प्रोपोर्सनल रिप्रेजेन्टेसन त्यसमा चाहिँ अस्ति मैले इन्क्लुसिभमा पढाएको जस्तै महिला आदिवासी मधेसी थारू दलित होइन पिछडिएका मार्जिनलाइज ग्रुप अफ पिपलहरूलाई चाहिँ के गरिन्छ त सेलेक्सन गरिन्छ किनभने उनीहरू त ब्याकवर्ड कमिटी हो महिलालाई इलेक्सनमा खडा भयो भने जित्न पनि नसक्ला थारूलाई उठायो भने पनि जित्न नसक्ला होइन त्यस्तो अवस्थामा उनीहरूको सिट चाहिँ प्रिजर्भ गरेर पिआर समानुपातिक प्रोपोर्सनल रिप्रेजेन्टेसन अन्तर्गत चाहिँ उनीहरूलाई के गरिन्छ त पार्लियामेन्टमा लगिन्छ त्यसो गरेर अल टुगेदर 275 मेम्बर्स हुन्छ अन्डरस्ट्यान्डिङ मी Yes, ma'am. yes so the member of House of Representatives are selected by two way one way is election which we call FETP and second way is of proportional representation which is called to be the inclusive policy yes why because this group are excluded group they are backward that's why special privilege is given to them to go into the parliament or to go into the mainstream of the government body clear yes ma'am Yes, ma'am. yes okay they are elected for the tenure of 5 years they are elected for the time of 5 years है उनीहरू 5 वर्षको लागि छानिन्छन् नेशनल एसेम्ब्ली अब अप्पर हाउस ma'am अप्पर हाउसमा हजुर elected for the 10 year of 5 years ma'am 10 year भनेको टाइम 10 year भनेको उनीहरू त्यो एमपी कति वर्षसम्म बस्ने त सधैँभरि जिन्दगीभर बस्ने त होइन कति वर्षको लागि जनताले ओ 5 yearsमा जनरल इलेक्सन हुन्छ अनि अर्को 5 yearमा फेरि अर्को इलेक्सन हुन्छ अर्को व्यक्ति राम्रो छ भने उसले पनि जित्न सक्छ अर्को साल इलेक्सन हुन्छ अर्को 5 वर्षमा अनि मेरो 72 गर्नु कुन भएको हैन त्यो त लोकल बडीको इलेक्सन भयो नि मेयर डिप्युटी मेयरहरुको लागि वार्डको लागि भयो नि त त्यो त इलेक्सन मैम त्यो त स्थानीय चुनाव है स्थानीय चुनाव मैम
हजुर भन। आदिवासी जनजाति भनेको चाहिँ के हो? आदिवासी जनजाति भनेको आदिवासी आदि भनेको के आदि कवि भनेको के एकदम पुरानो व्यक्तिहरू आदि कवि भनेको के सबभन्दा पहिला बसोबास गर्ने। जनजाति भनेको चाहिँ जस्तै के अरे यो राई मगर गुरुङ शेर्पा थकाली भोटे नेवार यिनीहरू छ नि यिनीहरू जनजाति ग्रुपमा पर्छ। मङ्गोलियन ग्रुपहरू जनजातिमा पर्छ। आर्यन र मङ्गोलियन हुन्छन् टु क्याटेगोरी। ब्राह्मण क्षेत्रीहरू आर्यनमा पर्छ। बुझ्यौ? यस म्याम। अब हाउस अफ रिप्रेजेन्टेटिभको कतिजना मेम्बर हुँदो रहेछ त? 265 अनि तिनीहरू कसरी चुज भएर आउँदो रहेछ त? 165 from Suez. Post election first representative election system representative election system backwards ल बुझिस् सबैले आन्सर दियो। म आइएम भेरी ह्याप्पी 165 एफएटिपी बाट 110 पीआर बाट हैन त? अनि they remain as a MPs member of parliament for 5 years. Okay. National Assembly composed of 59 members. National Assembly मा 59 members हरु हुन्छ र they 59 members how do they come? 8 members from each provinces. 8 जना हरेक प्रोभिन्स बाट आउँदाखेरि 7 8 जा 56 जना आउँछ हैन? अनि त्यसपछिबाट तिनीहरूको इलेक्सन प्रोसेस फेरि भिन्नै हुन्छ। त्यो तिमीले अहिले पढ्नु पर्दैन क्लास 10 मा मात्रै पढ्नु पर्छ। भन म्याम अनि त्यसमा चाहिँ त्यो अन्डर डेभलपबाट चाहिँ एकजना आउनु पाउँछ अनि डेभलपबाट चाहिँ 2-3 जना आउनु पाउँछ हैन? त्यो त लोकलको तिनीहरूको इलेक्सन प्रोसिड्युर उनीहरूको छुट्टै हुन्छ। एउटा इलेक्टोरल बडी नै खडा गरेको हुन्छ हरेक प्रोभिन्समा कसैले कसलाई पठाउने भनेर है। अब 56 त पुग्यो अब 59 पुर्याउनु पर्यो हैन? 56 कसरी पुग्यो त? 8 जना हरेक प्रोभिन्सबाट आउने भयो हैन? तिनीहरूको इलेक्सन प्रोसिड्युर फरक हुन्छ। अब 3 हजुर म्याम त्यो एउटा प्रोभिन्समा चाहिँ 8 जना हुन्छ हैन? तर अब त्यो जिल्लाहरू चाहिँ अब त्यस्तोबाट चाहिँ त्यो अन्डर डेभलपबाट चाहिँ एकजना आउनु पाउने रे अनि अरूमा चाहिँ 2 जना अथवा 3 जना जति आउनु पाउनुहुन्छ रे हो। तिनीहरूको क्याटेगोरी छुट्टै हुन्छ। तिमीले पढ्नु पर्दैन मैले भनिसके त हैन? तिनीहरू कसरी चुज भएर आउँछ क्लास 10 मा गएर मात्रै पढ्नु पर्छ। अहिले पढ्न पर्दैन। म्याम मैले अहिले बुझ्नु पर्ने सुनेको थिएँ अनि त्यही भएर। ल राइट। अब तिमीले अब मेन अहिले तिमीले के बुझौ त? 56 जना मेम्बर्स चाहिँ 18 जना एउटा प्रोभिन्सबाट आउँछ र 3 जना मेम्बर चाहिँ कहाँबाट आउँछ त? प्रेसिडेन्टले छान्छ, नोमिनेट गर्छ, चुज गर्छ। त्यो चुज गरेको प्रेसिडेन्टले चुज गरेको पनि एक्जिक्युटिभले प्रेसिडेन्टलाई भन्छ यो मान्छेलाई राखै भनेर एक्जिक्युटिभले भन्छ। त्यसमा पनि 1 मस्ट बी दलित एन्ड 1 मस्ट बी फिमेल प्रेसिडेन्टले चुज गर्नेमा। President nominates on the recommendation of executives. हो? अनि त्यसमा participation of 1/3 of female must भन्छ। अब यो भन्दा पहिला मैले के भने 3 जनामा पनि 1 जना महिला हुनु पर्यो 1 जना दलित हुनु पर्यो है? प्रेसिडेन्टले छानेकोमा पनि र 1 जना अन्य कोही। ती मध्येबाट पनि हाउस अफ रिप्रेजेन्टेटिभमा पनि नेसनल एसेम्ब्लीमा पनि के हुन्छ त? 1/3 फिमेल हुनै पर्छ। 100 जनामा 33 जना फिमेल हुनै पर्छ। 33% भन्छौँ नि हामी। कुरा बुझ्दै बुझेनौ? किन 33 जना फिमेल भनेको? फिमेल आएर ब्याकवर्ड कम्युनिटी हो। त्यही भएर 33 जना फिमेल हुनै पर्छ। तिमीहरूको क्लासरुममा पनि 33% फिमेल छ। 15-16 जना फिमेलले गर्ल्सहरू हुन्छ अनि अरू 24-25 जना बोइजहरू हुन्छ हो। यस म्याम। हो त्यो पनि 33% फिमेल रिप्रेजेन्टेसन गराएको। किनभने त्यहाँ फिमेलहरू धेरै गर्ल्सलाई थोरै एडमिट गर्छन् हैन पहिला पनि। त्यो थोरै एडमिट गरेको न गर्लको एप्लिकेसनै थोरै आउने हो के? भन्नाले कोटा कम हुन्छ। कोटा कम नहुन पनि सक्छ बढ्न पनि सक्छ।
यदि फिमेलले कम्पिटिसनमा हाई गरेर आयो भने त बढ्यो नि त, फिमेलको कम्पिटिसन नै पुगेन। जस्तै यो इलेक्सनमा पनि फिमेलहरू उठ्नै इकोनोमिकली स्ट्रङै छैनन्, एजुकेसनली स्ट्रङ छैनन्, फिनान्सियली स्ट्रङ छैनन्, अनि उनीहरू इलेक्सनमा खडा हुनै पाउँदैन। तर पनि जुन पनि पोलिटिकल पार्टीले के गर्नुपर्छ त, आफ्नो पोलिटिकल पार्टीमा 33% महिलालाई क्यान्डिडेट दिनै पर्छ, महिलालाई इलेक्सनमा उठाउनै पर्छ। कुरा बुझ्यो कि बुझेनौ? यस म्याम। त्यो चाहिँ एकदम स्ट्रङ रुल। अस्ति इन्क्लुसिभनेसमा पढेको थियौँ नि हामीले, होइन? हाम्रो स्कुलमा पनि त लेडी टिचर हामी कति थोरैजना छौँ, किन त्यसो भएको त? लेडिजलाई नलिएर त होइन, लेडिजहरू नै नआएर म्याम नआएर नआएर कम्पिटिसनमा अगाडि नआएर कि कम्पिटिसनमा पार्टिसिपेसन नभएर। बुझ्यो नि मन्जिला? यस ओके। अब त्यही भएको भएर लेडिजहरूको चाहिँ स्ट्यान्डर्ड्सलाई अपग्रेडिङ गर्नको लागि जहाँ पनि 33% महिलाको रिप्रेजेन्टेसन हुनैपर्छ अहिलेको अवस्थामा भनेर भनेको है। क्वालिफिकेसन फर मेम्बर्स अफ पार्लियामेन्ट, अघि सृजनाले भनेको कुरा आयो। One must be the Nepali citizen. No foreigners can be the member of parliament. No foreigners can be the member of House of Representatives and National Assembly both. No foreigners can be the President or Prime Minister of Nepal. One must be the Nepali citizen to compete in the election and to be the member of Parliament. For House of Representatives, one must cross the age of 25, and for National Assembly, one must cross the age of 35. नेशनल एसेम्ब्लीको लागि 35 वर्ष उमेर पुगेको नेपाली व्यक्ति हुनुपर्छ भने प्रतिनिधि सभाको लागि लोअर हाउसको लागि 25 वर्ष उमेर पुगेको भयो। Not convicted for any criminal offense. Should not be include or should not got any kind of criminal charge by the government. नराम्रो मोरल क्यारेक्टर भएको व्यक्ति पनि हुन पाएन। Should not be disqualified by any law. कहिलेकाहीँ मान्छेले काम गरेको ठाउँमा अफिसबाट निष्कासन गरिदिन्छ, होइन? ओके, होइन, कारबाही गर्छ, त्यस्तो किसिमको कुनै पनि डिस्क्वालिफिकेसन भएको हुनु भएन। बुझ्यो होइन? ल अब यो भन्न सक्छौ त कोलाई मेम्बरसिप दिने हो त पार्लियामेन्टको? फरेनरलाई दिने हो? 10 वर्ष नेपालमा बसिरहेको तर फरेनर। नो म्याम। अनि नेपाली सिटिजन। अनि कोही क्राइम गरेर भागेको बाँचेर दिने हो त? नो म्याम। गुड मोरल क्यारेक्टर भएको व्यक्तिलाई। 33% वुमेन। पण्डितलाई त्यो खै त्यो आफूलाई के रे त्यो हुन नदिएको भनेर एकचोटि पहिला उ भएको थियो नि। ए उसको कारबाहीको केस आएको थियो? होइन भन्नाले नि उसको नेपाली सिटिजन छैन हो कि त्यस्तै खालको भनेको थियो। अब उ तरेको थियो नि त। अहिले त कतिजनाले ड्युअल सिटिजनसिप लिइरहेछ नि रङ वेबाट। ड्युअल सिटिजनसिप कसैले पनि लिन पाउँदैन, दुईटा सिटिजनसिप। कुनै व्यक्तिले एउटा सिटिजनसिप लिएको छ भने उसले अर्को कन्ट्रीको सिटिजनसिप लिन पहिलाको सिटिजनसिप त्याग्नुपर्छ। जस्तै कुनै अनि उनीहरूलाई चाहिँ अनि अरूले चाहिँ थाहा पाएको छैन म्याम त्यस्तो गरे हालेर। थाहा पायो भने त केस हुन्छ, कारबाही हुन्छ। त्यो एउटा मोरल क्यारेक्टर पनि हो। जस्तै हामीले हिजो ड्युटीहरू पढ्दाखेरि मोरालिटी हामीले पुलिसले समात्दैन भन्यो नि, गरेनौँ भने, होइन? जस्तै त्यस्तो काम नचाहिने काम बाटोमा हिँडिरहेको मान्छे लडेछ अरे त्यसलाई उठाउन गएन भने त हामीलाई पनिसमेन्ट त लाग्दैन नि त। तर त्यो हाम्रो मोरालिटी दिँदैन नि त। हामीले घरमा पनि त्यस्तै संस्कार पाइरहेको हुन्छौँ, स्कुलमा त्यस्तै पाइरहेको हुन्छौँ, होइन? कस्तो खालको क्यारेक्टर भएको मान्छे हामी आफूलाई पनि आफ्नै नजरमा पनि गिर्छ नि त मान्छे नराम्रो काम गर्यो भने। कुरा बुझेको बुझेन? ल अब नेसनल एसेम्ब्ली र हाउस अफ रिप्रेजेन्टेटिभ दुईटा हाउस भएको प्रोभिजनलाई के भन्छ अरे भन त? बाइक्यामेरल ल हेर, स्पिकर एन्ड डेप्युटी स्पिकर आर सेलेक्टेड फ्रम अमङ द देम भनेको हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ स्पिकर र डेप्युटी स्पिकर हुन्छ। जस्तै तिमीहरूको क्लासमा क्याप्टेन र भाइस क्याप्टेन छ नि,
Yes, ma'am. हो त्यस्तै कुनै पनि क्लासको होल रिप्रेजेन्टेसन गर्नको लागि त्यो एसेम्ब्लीलाई कन्ट्रोल गर्नको लागि एसेम्ब्लीलाई कन्ट्रोल भन्दा पनि कन्डक्ट गर्नको लागि कन्डक्ट त्यहाँ स्पिकर र डिप्युटी स्पिकर हुन्छ केमा हाउस अफ रिप्रेजेन्टेटिभमा अनि नेसनल एसेम्ब्लीमा चाहिँ चेयरपर्सन र भाइस चेयरपर्सन हुन्छ के हुन्छ अरे Chairperson and vice chairperson. नेसनलमा नेसनल एसेम्ब्लीमा चेयरपर्सन र भाइस चेयरपर्सन हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ स्पिकर र डिप्युटी स्पिकर है अब दे शुड बी अफ डिफ्रेन्ट पोलिटिकल पार्टी एन्ड जेन्डर भनेको डिप्युटी स्पिकर स्पिकर डिफ्रेन्ट पोलिटिकल पार्टीको हुनु पर्यो यदि स्पिकर महिला छ भने डिप्युटी स्पिकर पुरुष हुनु पर्यो यदि स्पिकर पुरुष छ भने डिप्युटी स्पिकर महिला हुनु पर्यो किनभने त्यहाँ पनि महिलाको प्रतिनिधित्व गराउनलाई कुरा बुझेनौ ओके आदित्य खड्का रेज ह्यान्ड भन्छ किन हो मिस्टेकली हो कि साँच्चै क्वेसन सोध्नलाई न देयर शुड बी द डिफ्रेन्ट पोलिटिकल पार्टिज एन्ड जेन्डर है अब हाम्रो अहिलेको स्पिकर को हो थाहा छ Tuas Chandranema. नो आन्टी अहिलेको हाम्रो कन्ट्रीको स्पिकर अग्नि प्रसाद सापकोटा 2018 मा ए भयो अग्नि प्रसाद सापकोटा is not one, not I, is the current speaker of the House of Representatives. अब डिप्युटी स्पिकर तिमीहरूले पत्ता लगाउने what is the name of deputy speaker? आन्टी Okay. डिप्युटी स्पिकरको Chairperson and vice chairpersons are appointed in the National Assembly. मैले अघि भनिसकेँ नेशनल एसेम्ब्लीमा के हुन्छ रे Chairperson and vice chairperson. No. They should be of different political party and gender. Again, they should be of different political party and gender. म्याम गणेश तिमेल सिन्हा हो त्यो चाहिँ उसको के अरे चेयरपर्सनको नाम हो गणेश प्रसाद तिमिल सिन्हा एन्ड शशिकला राल बुझ्यो हैन ल एकचोटि एकछिन हेर यो म्याम म्याम तपाईँले हिजो भन्नुभएको थियो नि अब के अरे त्यो अब आर्मी पुलिसहरूले त्यो भोट हाल्न पाइन्छ म्याम अब त्यो आजकलको अहिले त्यो पहिला चाहिँ हुन्थ्यो अरे आजकल चाहिँ अनि यो निजामतीहरूले नि पाउनुहुन्न अरे निजामती कर्मचारीले समानुपातिकमा पाउँछ एफएटिपीमा पाएन किन उनीहरू कता कता खटेको हुन्छ नि जस्तै मैले अहिले पिआर भने नि पिआर को लागि चाहिँ होल नेपाललाई नै एउटा इलेक्सन कन्स्टिट्युएन्सीमा डिभाइड गरेको हुन्छ जस्तै एफएटिपी को लागि 165 175 हैन अनि पिआर को लागि चाहिँ सरी 165 हो एफएटिपी लाई अनि पिआर को लागि चाहिँ होल नेपाललाई एउटा इलेक्सन कन्स्टिट्युएन्सीमा हाल्छ हामीले मैले कांग्रेसलाई हाल्ने कि माओवादी